भारतको नयाँ संसदमा राखेको मुरल भित्ते चित्रका बारेमा संघीय संसदको दुवै सदनमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भ्याई नभ्याई भइरहेका बेला यता संघीय राजधानीमै रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने त्यसको जवाफ कूटनैतिक रूपमा शालीनताका साथ जस्तालाई त्यस्तैको शैलीमा दिएका छनृ मेयर शाहले आफ्नो कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा राखेका छन् भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेका बेला बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन् यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको थ्री डी नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो मेयर शाह यति बेला भारत भ्रमणमा छन् नेपाल फर्किनु अघि नै उनले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार बिहिबार नक्सा राखिएको महानगरका कर्मचारीहरू मेयर शाहको निर्देशनमै आज नक्सा राखिएको छ एक कर्मचारीले भने मेयर शाह बस्ने कुर्सीको ठिक पछाडि ठूलो नक्सा राखिएको छ कांग्रेस महामन्त्री गगन थापाले बिहिबार नै विराटनगरमा नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउन सक्ने बताएका थिए भर्खरै अखण्ड भारतको मुरल नक्सा भारतको नयाँ संसद भवनमा राखिएको बारे थापाले भनेका थिए अर्को देशले हाम्रो देशका भूभाग मिलाएर सांस्कृतिक नक्सा भन्दै छाप्छ भने, चा भने। नेपालको पनि ग्रेटर नेपाल बनाउने र त्यसबारे चिन्तन गर्ने हक राख्नेछ नेपालले भूमि समेटेर भारतले सांस्कृतिक नै भनिए पनि नक्सा सार्वजनिक गर्दा जवाफ मात्रै मागेर चित्त बुझाउने प्रधानमन्त्री र भाषणमा मात्रै नेपालले पनि त्यस्तै प्रकारको नक्सा बनाउनु पर्ने नेताहरूले बताउँदा स्थापनों का मेयर से भने व्यवहार बाटे जवाब दिए उनको यो कदमले सामाजिक सञ्जालमा र समर्थकहरूमाझ प्रशंसा बटुलिरहेको छ बालेनको कार्यकक्षमा रहेको नक्सा तत्कालीन ब्रिटिश शासकहरूसँग सुगौली सन्धि गर्नु अघि नेपालले चर्चेको भूगोल सहितको नक्सा सहितको तस्विर हो यसअघि भारतीय संसदमा राखिएको नक्साबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका अधिकारीहरूसँग कुरा गरेको बताएका थिए तर परराष्ट्र मन्त्री एनपी साउदले भने भारतीय टेलिभिजन आजतकसँगको कुराकानीका क्रममा आफूलाई त्यसबारे कुनै जानकारी नै नभएको जवाफ दिएका थिए उता छिमेकी बंगलादेशले आफ्नो सहितको नक्सा राखिएको विषयमा भारत सरकारसँग स्पष्टीकरण सोधिसकेको छ